अरूले नक्कल गर्नै नसक्ने गायन क्षमता भएका गायक फतेमान। विक्रम सम्वत 2020 साल पछिको समयलाई नेपाली आधुनिक संगीतको स्वर्ण युग मान्न सकिन्छ। यो बेला नेपाली आधुनिक गीत संगीतमा जसले काम गरे उनीहरू कुनै न कुनै प्रकारले अमर बनेका छन्। विक्रम सम्वत 2020 सालदेखि 35 सालसम्मको बीचमा नेपालमा जति पनि आधुनिक र चलचित्रका गीतहरू बने ती गीत नेपाली संगीत ढिकुटीका कहिल्यै पनि पुराना नहुने चिर यौवना गीतहरू हुन्। त्यो आधुनिक गीतको स्वर्ण समयमा आधुनिक गीत गायनका छुट्टा छुट्टै 4वटा शैली थिए। ती 4 शैलीहरूमा नारायण गोपाल शैली, बच्चु कैलाश शैली, फतेमान शैली र भक्तराज आचार्य शैली। त्यो समयको संगीतलाई गहन अध्ययन गर्ने अध्येताहरूका अनुसार फतेमानको शैलीलाई कसैले पनि हुबहु कपी गर्नै सक्दैन थिए। उर्दू भाषामा एउटा शब्द छ मुरकी। उक्त शब्दको अर्थ हुन्छ गायकले गीत गाउँदा एउटा स्वरबाट सुन्दरतापूर्वक आवाजलाई घुमाउँदै अर्को स्वरमा जाने कला। अध्येताहरूका अनुसार फतेमानले गीत गाउँदा जसरी मुर्कीको प्रयोग गर्थे त्यो न त उनीभन्दा अगाडि कसैले प्रयोग गर्न सके न त उनीभन्दा पछि कसैले गर्न सकेका छन्। त्यसैले फतेमान राज भण्डारीको गायन कलालाई कसैले पनि नक्कल गर्नै नसक्ने गायन कला मानिन्छ। दर्शकवृन्द, हामीलाई केही दर्शकहरूको आग्रह छ कि हामी फतेमानका बारेमा सामग्री बनाऊ। त्यसैले हामीले यो सामग्रीमा उनको जीवन कथा प्रस्तुत गरेका छौं। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया गर्नुहोला। तपाईहरूले फतेमानका गीतहरू सुन्नुभएको छ भने तपाईहरूलाई सबैभन्दा मन परेको उनको गीत कुन हो त्यो पनि तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। नेपाली संगीत भण्डारका एक अमूल्य निधि गायक तथा संगीतकार फतेमान राज भण्डारीको जन्म विक्रम सम्वत 1993 साल मङ्सिर महिनाको 13 गते पूर्णिमाका दिन भएको थियो। उनी काठमाडौँको पशुपतिको देवपत्तन बाजा टोलमा जन्मिएका थिए। उनका बुबाको नाम जितमान राज भण्डारी हो र आमाको नाम पूर्णमाया राज भण्डारी हो। उनका बुबा आमाका 2 छोरा र 4 छोरीहरूमध्ये उनी तेस्रो सन्तान कान्छो छोरा हुन्। फतेमानका बुबा संगीतमा खूब रुचि राख्थे। उनी त्यो बेलाका राम्रो तबला वादक थिए। उनी पशुपति मन्दिर परिसरमा हुने भजन कार्यक्रममा तबला बजाउँथे। फतेमान बुबाको हात समातेर पशुपति मन्दिरका भजन समारोहमा पुग्थे। घरमा पनि फतेमानलाई सानैदेखि बुबाको संगतले सांगीतिक माहौल मिलिरह्यो। त्यसैले बुबासँग सँगै भजन गाउँदा गाउँदै गायनमा समर्पित भए। फतेमान 7 वर्षको उमेरमै पशुपति परिसरमा हुने नित्य भजनमा परिचित बनिसकेका थिए। उनको स्वर मिठो भएका कारण मान्छेहरू त्यति बेलैदेखि उनको भजन सुन्न मन पराउँथे। यसरी भजनबाट सुरु भएको फतेमानको सांगीतिक यात्रा अन्ततः नेपाली संगीत क्षेत्रमा फरक अस्तित्वका साथ एउटा खम्बाको रूपमा स्थापित भएको छ। फतेमान सांगीतिक कार्यक्रम भनेपछि सानैदेखि मरिहत्ते गर्थे। आसपासमा भएका कुनै पनि सांगीतिक कार्यक्रममा उनी सहभागिता जनाउन पुगिहाल्थे। उनको आवाज प्राकृतिक रूपमै मिठो थियो। त्यसमाथि उनको गायन कला अद्भुत भएकाले उनी जहाँ पुगेर गीत गाउँथे त्यहाँ छाप छोडेरै आउँथे। गीत गायनकै सिलसिलामा उनी विक्रम सम्वत 2018 सालमा रेडियो नेपालमा प्रवेश गरे। भजनमै उनको धेरै अभ्यास र रस भएका कारण सुरुमा उनी रेडियो नेपालमा पनि भजन गायक नै भएर प्रवेश गरेका थिए। उनको गायन क्षमतालाई नातिकाजीले पहिचान गरे। उनले फतेमानलाई अवसर दिनुपर्छ भन्ने सोचे। विक्रम सम्वत 2022 सालमा यादव खरेलको शब्द रचनामा नातिकाजीको संगीत रहेको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले बोलको गीत नातिकाजीले फतेमानलाई गाउन दिने निधो गरे। यादव खरेल भने फतेमानसँग त्यति परिचित थिएनन्। उनलाई गीत मर्छ कि भनेर डर भयो। तर नातिकाजीका निर्णयका अगाडि यादव खरेल केही पनि बोल्न सकेनन्। चित्त नबुझाई फतेमानलाई स्वीकार गर्न बाध्य भएका थिए। फतेमानले उक्त गीत रेकर्ड गर्न निकै अभ्यास गरेका थिए। गीत रेकर्ड भएपछि यादव खरेल पनि दङ्ग परे। उनले नातिकाजीको निर्णयलाई मनमनै स्यालुट ठोके। गीत सर्वाधिक चर्चित भयो। सोही गीतले यादव खरेललाई गीतकारका रूपमा र फतेमानलाई गायकका रूपमा स्थापित समेत गरायो। विक्रम सम्वत 2026 सालमा रेडियो नेपालले वार्षिक रूपमा आयोजना गर्ने गरेको राष्ट्रिय गायन प्रतियोगितामा फतेमानले सोही गीतका साथ प्रतिस्पर्धामा भिडेका थिए। सोही गीतले फतेमानलाई गायनमा प्रथम बनायो र संगीतमा नातिकाजी प्रथम भए। यही गीतले यादव खरेललाई पनि गीतकारका रूपमा परिचित गरायो। उक्त प्रतिस्पर्धामा राजा महेन्द्रबाट स्वर्ण पदक पाएका फतेमानलाई गायन क्षेत्रमा झन हौसला मिल्यो। त्यो सँगै उनको सम्बन्ध दरबारसँग पनि जोडिन पुग्यो।
उनलाई पनि दरबारमा हुने सांगीतिक समारोहहरूमा निमन्त्रणा गर्न थालियो। दरबारमा राम्रो गीत गाउनेलाई राम्रै दक्षिणा पनि दिइन्थ्यो। फतेमानले विक्रम सम्वत 2018 सालतिर नै काठमाडौँको एउटा अङ्ग्रेजी विद्यालयमा सङ्गीत प्रशिक्षकको रूपमा काम गरेको पाइन्छ। भाटभटेनी स्थित मोडर्न इङ्ग्लिस स्कुलमा उनले केही समय सङ्गीतको प्रशिक्षक भएर काम गरेका थिए। विक्रम सम्वत 2022 सालदेखि 2032 सालसम्म उनले नेपाल प्रज्ञा प्रतिष्ठानको सङ्गीत शाखामा रहेर काम गरे। त्यसपछि विक्रम सम्वत 2034 सालदेखि 2036 सालसम्म रेडियो नेपालको सङ्गीत शाखामा अस्थायी रूपमा रहेर समेत काम गरेका थिए। अधिकांश समय गीत सङ्गीतमै रमाउने फतेमानले 500 हाराहारी गीत गाएका छन्। यो अवधिमा उनले थुप्रै गीतहरूलाई सङ्गीतबद्ध पनि गरेका छन्। फतेमान साह्रै सरल स्वभावका थिए। उनी माथि दरबारदेखि तल रिक्सावाला सबैसँग भेटघाट गफगाफ र हाई हेल्लो गर्थे। सङ्गीतका सर्जकहरूमा पनि आफूभन्दा माथिल्लो पुस्तासँग पनि सजिलै सम्बन्ध बनाउने र आफूभन्दा पछिल्लो पुस्तासँग पनि मिलनसार थिए। उनी नाति काजी र शिवशङ्करसँग सबैभन्दा धेरै आत्मीय थिए। 2030 सालपछि भने उनी नारायण गोपालसँग साह्रै धेरै नजिकिएका थिए। 2035-36 सालतिर नारायण गोपाल र उनको सहकार्यमा थुप्रै सिर्जनाहरू सार्वजनिक भए। कहिले उनको सङ्गीतमा नारायण गोपालले गाए भने कहिले नारायण गोपालको सङ्गीतमा उनले गाए। उनले उनीभन्दा पछिल्लो पुस्ताका लोचन भट्टराई, बुलु मुकारुङ, रामकृष्ण ढकाल हुँदै अन्जु पन्त, हरि लम्साल र कालीप्रसाद बास्कोटासँग समेत सहकार्य गरेका छन्। लोचन भट्टराई भन्छन्, उहाँका समकालीन महान हस्तीहरूमा नारायण गोपाल, भक्तराज आचार्य, बच्चु कैलाश हुन्। ती चारैजना फरक शैलीका गायकहरूमध्ये एउटा फतेमान शैली हो। जस्तो बनै खायो डडेलोले भन्ने गीतमा बमै एउटा मुर्की छ, त्यो अरू गायकहरूले कपी गर्न नै सक्दैनन्। यस्तो खालको शैली न पहिलेका गायकहरूमा थियो न अबका गायकहरूमा हुनेछ। फतेमानका केही लोकप्रिय गीतहरूमा यस्तो पनि हुँदो रहेछ। सान्नानीको गालैमा, बनै खायो डडेलोले, मर्न बरु गाह्रो हुन्न, सुनेको त हल्लै न हो, जिन्दगीको पानाभरि आदि हुन्। उनले थुप्रै भजन पनि गाएका छन्। फतेमानको बाल्यकाल सुखद नै बितेको थियो। उनले दरबार हाई स्कुलबाट अध्ययन सुरु गरेका थिए। उनले पद्मोदय हाई स्कुलबाट एसएलसी पास गरे, तर उनले उच्च शिक्षाको अध्ययन भने अधुरो नै छोडिदिए। प्रारम्भिक सङ्गीतको ज्ञान आफ्ना बाबुबाट नै लिएका उनले पछि भारतीय सङ्गीतकार गुरुदाससँग बाँकी सङ्गीत सिके। फतेमानको गायन उत्कृष्ट हुनुको अर्को कारण उनी शब्दलाई बहुत प्राथमिकता दिन्थे। शब्दको खास भावमा नपुगिन्जेल उनी गीत रेकर्ड नै गर्दैन थिए। शब्दमा डुबेर गीत गाउने हुनाले उनको आवाजमा सजिएका जुनसुकै गीत पनि जीवन्त बने। यसै कारण विक्रम सम्वत 2035-36 सालतिर नेपाली साङ्गीतिक फाँटमा फतेमानको गायनले त्यो बेलाका नेपाली सङ्गीतका सबै हस्तीहरूलाई छायामा पारेको थियो। उनले गीत रेकर्डको लागि शिवशङ्कर, नातिकाजी र नारायण गोपालको सङ्गीतलाई मुख्य रूपमा छान्थे। फतेमानले उनीहरूकै सङ्गीतमा धेरै गीत रेकर्ड गराए। फतेमानको विवाह विक्रम सम्वत 2016 सालमा नै भएको थियो। उनले जमुना राज भण्डारीसँग लगनगाँठो कसेका थिए। उनीहरूबाट 5 सन्तानको जन्म भयो। 2 छोरा रविन्द्रमान र जितेन्द्रमान, 3 छोरी तारा, जानकी र बिना। फतेमानले कहिल्यै पनि लोभको व्यापार गरेनन्। उनले जति मेहनत गरे सबै नेपाली सङ्गीतमै गरे। सङ्गीतमा लागेर उनले आर्थिक कमाई गरेनन्। उनी पुर्ख्यौली घरबाट उठेको भाडाले आफ्नो खर्च चलाउँथे। उनी सोझा थिए, चाकडी र चाप्लुसी गर्न जानेनन्। उनले आफ्नो जिन्दगी औसत मानिसहरूले जसरी नै बिताए। दरबारमा हुने साङ्गीतिक समारोहमा सहभागी भएर गीत गाउँदा कहिलेकाहीँ थोर बहुत रकम पाउँथे। उनी रेडियो नेपालमा पनि स्थायी भएनन्। प्रज्ञा प्रतिष्ठानमा पनि लामो समय काम गर्न पाएनन्। फतेमान राज भण्डारीले आफ्नो गायन क्षमताले भने थुप्रै सम्मान तथा पुरस्कारहरू प्राप्त गरे। विक्रम सम्वत 2026 सालमा रेडियो नेपालमा प्रथम भएर राजा महेन्द्रको हातबाट स्वर्ण पदक पाए। नेपाली साङ्गीतिक क्षेत्रमा उनले गरेको योगदानको कदर गर्दै विक्रम सम्वत 2052 सालको छिन्नलता पुरस्कार उनलाई प्रदान गरियो। प्रबल गोर्खा दक्षिण बाहु 2055, वीरेन्द्र ऐश्वर्य सेवा पदक 2058, शम्भुप्रसाद मिश्र स्मृति पुरस्कार 2059, भूपाल सिंह सङ्गीत पुरस्कार 2061 लगायत अन्य थुप्रै सम्मान तथा पुरस्कारहरूद्वारा उनी पुरस्कृत भए। बुढ्यौली उमेरमा समेत स्वरको ओज उस्तै भएका फतेमानले विक्रम सम्वत 2059 साल साउन 25 गते नेपाल टेलिभिजन मार्फत एकल साँझ कार्यक्रमको प्रत्यक्ष प्रसारणमा थुप्रै गीतहरू गाएका थिए।
सिङ्गो जीवन सङ्गीत क्षेत्रमै बिताएका फतेमान जीवनको उत्तरार्धमा आइपुग्दा फोक्सोको क्यान्सर जस्तो जटिल रोगले ग्रसित थिए। अन्ततः विक्रम सम्वत 2070 साल भदौ 25 गते उनको देहान्त भयो। नेपाली आधुनिक सङ्गीतका एउटा खम्बा फतेमान राज भण्डारी प्रति भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नेपाली आधुनिक सङ्गीतका एउटा खम्बा फतेमान राज भण्डारीको जीवन कथा प्रस्तुत गर्यौं। यो जीवन कथा हामीले छोटकरीमै प्रस्तुत गरेका थियौं। उनको जीवन कथालाई विस्तृत रूपमा प्रस्तुत गर्न निकै लामो भिडियो बनाउनु पर्ने हुन्छ। त्यसैले हामीले मुख्य कुराहरूलाई समेटेर यो सामग्री तयार पारेका थियौं। तपाईहरू ककसले फतेमान राज भण्डारीले गाएका गीतहरू सुन्नुभएको छ। उनले गाएका गीतहरू मध्येमा तपाईहरूलाई सबैभन्दा मन परेको गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।